Hello everybody, good morning. आज चाहिँ मैले एउटा के खाना बनाउन आँटेको छु त्यो चाहिँ हो पोर्कको रिब्स बनाउन आँटेको छु. So let's see how it's going to be. And हेरिदिनु म I will share you all my recipe, like what I'm going to put, like what I'm going to marinate first हैन. पहिला म marinate गर्छु. So यो चाहिँ हो तपाईको pork chops हैन. This is ribs, pork ribs. So मेरो all the ingredients are ready here. यो चाहिँ मेरो लसुन र रातो खोर्सानी को पेस्ट. अन्त यो हो तपाईको फिश सस. देन यो हो तपाईको oyster and salt, black pepper. त्यहाँदेखि यो हो तपाईको सोया सस है. अन्त यो मेरो पोर्क हो. सो म अलिकति नुन हाल्छु पोर्कमा हो, जस्ट टु लाइक यु नो अलिकति यसलाई म्यारिनेट गर्नुपर्छ. पहिला नुनमा मजाले भिजाउनु पर्छ. वन्स यो नुनमा हालेपछि चाहिँ तपाईको यस्तो खाले हुन्छ. यसलाई मजाले मिलाउनु पर्छ हैन, नुन हालेर चाहिँ. देन एकछिन राख्नुहोस्. देन म हाल्छु यति ब्ल्याक पेपर हालेर फेरि यसरी मजाले मिक्स गर्नुहोस् हो. मेरो यो रिब्सको चाहिँ अलिकति ठुलो भयो साइज, बट इट्स ओके फाइन. यसरी नै ठुलो नै राम्रो हुन्छ. त्यहाँदेखि म हाल्छु यो सबै अघिको लसुन र खोर्सानीको पेस्ट. त्यहाँदेखि मैले यसलाई पनि फेरि मजाले मिलाउँछु हो. यसरी म्यारिनेट गर्छु, एउटा गरेर यसरी म्यारिनेट गर्छु. एक्चुअली मेरो भाँडा अलिकति सानो भयो, बट इट्स ओके फाइन. यहाँ बोलहरू मेरोमा छैन हो. सो यो सानो भाँडा छ, यसमै म्यारिनेट गरेर राख्छु. लेटर इट्स इजी टु कुक फर मी. अन्त फेरि अब ओयस्टर सस हाल्दैछु. ओयस्टर सस चाहिँ 2 चम्ची हालेँ मैले हैन. यो चाहिँ हो फिस सस 2 चम्ची. यो चाहिँ सोयाबिन सस हो 2 स्पुन. सो यसलाई पनि यसरी म्यारिनेट गरेर राख्नुपर्छ, अलिकति हालेर मिक्स गरेर हैन. सो सी हाउ इट लुक्स. अब आफ्टर द इन्ग्रेडियन्ट हालेपछि यस्तो देख्छ हो. लास्टमा चाहिँ त्यहाँदेखि 1 टेबलस्पुन ओइल. सो आफ्टर द म्यारिनेसन आई विल किप इट फर हाफ एन आवर. सो बाई द टाइम मेरो चाहिँ यो मासु म्यारिनेट हुँदै गर्छ हैन. आई हेभ टु वेट फर हाफ एन आवर. सो द्याट टाइम आई विल हेभ सल्ट लस्सी हो. यो चाहिँ मैले लस्सी बनाएको दही. अन्त यसमा चाहिँ मिनरल वाटर हाल्नुपर्छ. प्लस यहाँको कलको पानी चाहिँ हामी खानु हुँदैन, बिकज अब यु नेभर नो हैन कस्तो खाले पानी छ यहाँको. चियर्स गाइज. आज चाहिँ अब यो लस्सी खाउँ. मिठो छ लस्सी. अन्त यस्तो छ किचनको हालत चाहिँ हेर्नु हो. त्यस्तो दामी त छैन यो रेन्टेड हाउस अपार्टमेन्ट हो, लाइक स्टुडियो फ्ल्याट हो. बट यहाँ यस्तै हुन्छ सबैजनाको. स्टुडियो फ्ल्याट इज लाइक सम काइन्ड अफ के भन्छ मेसी टाइप क्या, दामी हुँदैन. अब एकछिन बसौँ है. अन्त अरू के छ भन्दाखेरि चाहिँ एक्चुली मलाई त्यति ब्लग गर्नु आउँदैन. आई एम जस्ट लर्निङ हैन. अन्त अरू चाहिँ अब के भन्नु, मलाई थाहा पनि छैन यो पछाडिबाट गर्छ कि अगाडिबाट गर्छ कि. मेरो छोराले चाहिँ मामा यु हेभ टु होल्ड द्याट ब्याक साइडबाट होल्ड गरेर चाहिँ यु हेभ टु भिडियो गर्नुपर्छ भन्छ. बट आई हेभ नो आइडिया हैन. बट आई एम जस्ट लर्निङ. अन्त एनिवे के छ कसो छ राम्रै हुँदै होला. एटलिस्ट तपाईँहरूले चाहिँ मेरो च्यानल भर्खर बनाएको हैन. सो तपाईँहरूले चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्. इफ यु हेभ के भन्नु अब टाइम जस्ट वाच. I try to bring very short clips मात्रै हैन. So let's see, hope it will go well and तपाईहरुले इन्जोय गर्छ होला सायद. यो चाहिँ पालकको साग हो. यसलाई चाहिँ म चिकनको सुप बनाउँछु आज.
चिकनको सुप बनाएर चाहिँ त्यसमा हाल्छु यो पालकको सागलाई चाहिँ। यो चाहिँ मैले हिजो किनेको 20 दिरहम यहाँको होइन। सो एक्चुअली यो चाहिँ अलिकति सस्तैमा पाएँ मैले, सो आई ब्रट दिस। बट युजली नाउ इट इज आई डोन्ट वेयर दिस काइन्ड अफ हिल्स, बट इट्स ओके फाइन फर मी। लेट मी सी इफ आई क्यान वक। कोही कोही बेला मनपर्छ होइन यसरी लगाउनु। कपालहरू पनि मेसी भइरहेको छ, तर म अहिले काहीँ पनि जानु छैन आज मलाई होइन। सो आइ एम जस्ट एट होम ओन्ली। अन्त सुकाउने जग्गा चाहिँ मेरो यत्रो मात्रै छ यहाँ होइन। सो यहाँ सानो उयो छ, यस्तै लुगाहरू सुकाउँछु यता। त्यो चाहिँ एक्चुअली त्यो सानो एउटा ब्याल्कनी हो होइन, त्यो ब्याल्कनीमै लुगा सुकाउँछु। यो चाहिँ मेरो रुम हो। I don't want to show you whole thing because it's quite like you know messy भइरहेको छ। अन्त अरू त के भन्नु अब तपाईँहरूलाई, अब हाफ एन आवरको लागि मैले राखिरहेको छु म्यारिनेसन गरेर। अन्त अब हेरौँ के हुन्छ। सो आफ्टर हाफ एन आवर चाहिँ अब आई केप्ट इट फर अ कुक होइन। हेरौँ अब के हुन्छ यसको हालत। यहाँ चाहिँ अब चिकनको मैले सुप निकाल्दैछु हो। सो मैले अब त्यो जुन चाहिँ पोर्क बनाउँदै थिएँ नि, त्यो पोर्क चाहिँ मैले अर्को प्यानमा सिफ्ट गरेको छु। यस्तो पाराले यु हेभ टु कुक इन स्लो फ्लेममा, एकदमै स्लो फ्लेममा कुक गर्नुपर्छ फर अलमोस्ट हाफ एन आवर जस्तो। सो अहिले चाहिँ यस्तो भएको रहेछ हेर्नुहोस्। सो यो चाहिँ हो मेरो फाइनल अलिकति अब अझै 5 minutes to go। सो मेरो फाइनल लुक अफ माई फुड आई विल सो यु है, हेर्नुहोस्। दिस इज द रिब्स आई मेड एन्ड आई डेकोरेट विथ द क्युकम्बर एन्ड द टोमेटोज एन्ड दिस इज द soup, spinach and chicken soup। I think you guys please avoid all that background pictures because it's not looking nice, I know, and because this is I'm making at home। टेबल पनि मेरो यो फ्रिज पनि हैन, यो के भन्छ यसलाई, वासिङ मेसिन हो। सो अहिले यो मेरो घर हैन, सो तपाईहरुले अभोइड गर्नुहोस् ल। पुरा गरम भयो, अब सकिए खाना बनाएर हो। सो आजको लागि यति नै। तपाईहरुले मेरो भिडियो लाइक गरिदिनुहोस्, शेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अब एकछिनमा नुहाइधुवाइ गरेर चाहिँ फेरि आई विल ह्याभ माई लन्च। थ्याङ्क यू सो मच फर वाचिङ। टेक केयर and stay safe. Thank you. Bye bye.